नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज शावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2079 साल श्रावण 9 गते सोमबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर सदा चाहिँ तपाईहरुको सामुन्ने म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। फेसबुक लाइभ धर्मदेशना सुन्नको निमित्त देश विदेशबाट फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई आजको यो चिसो बिहानीमा न्यानो मंगल मैत्री कामना व्यक्त गर्दै आजको फेसबुक लाइभ धर्मदेशना शुभारम्भ गर्ने जमर्को गरे र आजको हाम्रो फेसबुक लाइभ धर्मदेशना 853 भाग र शीर्षक राखेका छौं धर्मचक्र प्रवर्तन सूत्र मार्ग सत्य। धर्मचक्र प्रवर्तन सूत्रलाई निरन्तरता दिने क्रममा आज हामी मार्ग सत्यमा आइपुगेका छौं। दुःख सत्य, दुःख समुदय सत्य, दुःख निरोध सत्य, दुःख निरोध मार्ग सत्य र यो चतुरार्य सत्यको अन्तिम सत्य र यो मार्ग निर्वाण मा पुर्याउने मार्ग र जुन मार्ग सत्य छ जसलाई आर्य अष्टाङ्गिक मार्ग भनेर भनिन्छ, मध्यम मार्ग भनेर भनिन्छ, मध्यमा प्रतिपदा पाली भाषाबाट मध्यम प्रतिपदा सत्य। त भगवान बुद्धले पंचभद्र वर्गीय भिक्षुहरूलाई चतुरार्य सत्य देशना गर्ने क्रममा यो अन्तिम सत्यको रूपमा देशना गर्नुभयो, जसलाई मार्ग सत्य भनिन्छ। भगवान बुद्धले भन्नुहुन्छ इदं खोपन भिक्खवे दुःख निरोध गामिनी प्रतिपदा पतिपदा अरिय सत्संग अयमेव अरियो अथंगिको मग्गो सेयठिदं सम्मा दिट्ठि सम्मा संकप्पो सम्मा वाचा सम्मा कम्मन्तो सम्मा आजीवो सम्मा वायामो सम्मा सती सम्मा समाधि। हे भिक्षुहरू हो, दुःख निरोध गामिनी प्रतिपदा अरिय सत्य भनेको के हुन्? यसलाई के भनिन्छ? यसलाई अठङ्गीको मग्गो आर्य अष्टाङ्गिक मार्ग भनिन्छ, जसलाई सम्यक दृष्टि, सम्यक संकल्प, सम्यक वचन, सम्यक कर्मान्त, सम्यक आजीविका, सम्यक व्यायाम भनेको सम्यक व्यायाम, सम्यक स्मृति, सम्यक समाधि, यी 8वटा सम्यक अंगले युक्त भएको मार्गलाई नै आर्य अष्टाङ्गिक मार्ग भनिन्छ, जसलाई मध्यम मार्ग भनेर भनिन्छ, मध्यम मार्ग भनेर भनिन्छ। त भगवान बुद्धले संसारका जति पनि दुःखहरू भगवान बुद्धले देशना गर्नुभएका छन्, ती दुःखहरूबाट सदा सर्वदा मुक्ति पाउने हो भने, परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार गर्ने हो भने अंतिम यो सत्य चतुरार्य सत्य को अंतिम सत्य
मार्ग सत्य नै दुःखबाट मुक्तिको मार्ग हो। भवचक्रबाट मुक्तिको मार्ग हो। आश्रय क्षय गर्ने मार्ग हो। तृष्णा क्षय गर्ने मार्ग हो। त्यसैले भगवान बुद्धले तपाईँ हामीलाई दुःख सत्य मात्रै बताउनु भएको छैन, दुःखलाई मात्रै देखाउनु भएको छैन, दुःखको कारणलाई पनि देखाउनु भएको छ, दुःखको निवारणलाई पनि देखाउनु भएको छ, दुःख निवारण गर्ने मार्गलाई पनि ओस्पल भगवान बुद्धले देखाउनु भएको छ। यसलाई नै चतुरार्य सत्य भनेर भनिन्छ। अब हामीले तपाईहरुलाई चाहिँ दुःख मुक्तिको मार्ग बताउनु अगाडि तपाईलाई सरसर्ती मैले चतुरार्य सत्यलाई यसरी सरसर्ती एकचोटी सबै कुराहरु चाहिँ विस्तार रूपमा अलिकति तपाईलाई देशना गरौँला। दुःख सत्य भनेको के हो त भन्दाखेरि जन्मनु दुःख, वृद्ध हुनु दुःख, वृद्ध हुनु दुःख, रोगी हुनु दुःख, व्याधि भी दुःख भनेको रोगी, बिरामी, अस्वस्थ हुनु दुःख, मरण हुनु दुःख, अप्रिय संयोग हुनु दुःख, प्रिय वियोग हुनु दुःख, इच्छा गरिएको प्राप्त नहुनु दुःख, संक्षिप्तमा भन्ने हो भने पंच उपादान स्कन्द नै दुःख। यो दुःख भयो। यसलाई दुःख आर्य सत्य भनेर भनिन्छ, दुःख आर्य सत्य भनेर भनिन्छ। दुःख निरोध समुदय सत्य भनेको के हो त भन्दाखेरि दुःखको कारण, दुःखको बिउ, दुःखको जराहरू केले फिजाउँछ, केले सृजना गर्छ, केले उत्पादन गर्छ त भन्दाखेरि त्यो भनेको चाहिँ तृष्णा हो। तृष्णा, तृष्णाले नै दुःखको बीजारोपण गरेको हुन्छ, तृष्णाले नै दुःखको निर्माण गरेको हुन्छ। तृष्णा नै जरा हो, बिउ हो, तृष्णा नै कारण हो। समुदय सत्य भनेको चाहिँ कारण धर्म भनेको चाहिँ तृष्णा नै हो। र यो तृष्णा भनेको कस्तो हुन्छ त? पंचकाम गुणमा आसक्त हुने हैन, संसारमा हाम्रो जीवन नित्य रूपमा चलिरहन्छ, फेरि फेरि जन्म लिन पर्ने, फेरि फेरि जन्म लिने इच्छा हैन, फेरि फेरि जन्म भएर पंचकाम गुण भोग्ने इच्छा, आकांक्षा, भवतृष्णा। र एउटा यस्तो दृष्टि छ उच्छेद। यो भवतृष्णा भनेको चाहिँ शाश्वत दृष्टि भयो, र विभव तृष्णा भनेको चाहिँ अर्को जन्म छैन, हेर पहिलाको जन्म पनि छैन, के पनि छैन, यही एउटा जन्म हो, मरेपछि सक्यो। उच्छेदवादी यस्ता दृष्टिहरू पनि छन् नि हैन। त यस्ता दृष्टिहरू फेरि जन्मै हुँदैन, जीवनको मरणपछि नै अन्त हुन्छ। यस्ता दृष्टिहरूमा आसक्त हुने, यस्ता दृष्टिहरू धारण गर्नेलाई चाहिँ विभव तृष्णा भनेर भनिन्छ। यही तीनवटा कारण चाहिँ दुःखको कारण हो, जसलाई काम तृष्णा, भव तृष्णा र विभव तृष्णा भनेर भनिन्छ। यही तृष्णाको कारणले गर्दाखेरि हामी बार बार यो संसारमा जन्म लिएर दुःख भोग गर्नुपर्ने हो। बार बार यो संसारमा जन्म लिएर दुःख भोग गर्नुपर्ने हो। भवचक्रमा पर्नुपर्ने, आश्रय लिनुपर्ने, दुःखको सागरमा डुब्नु पर्ने, यही तृष्णाले गर्दाखेरि काम तृष्णा, भव तृष्णा, विभव तृष्णा। त्यसपछि दुःख निरोध सत्य भनेको यही तृष्णालाई क्षय गर्ने। यही तृष्णालाई क्षय गर्नु भनेकै तपाईले निर्वाण धर्मलाई प्राप्त गर्नु हो। निर्वाण प्राप्त गर्नु भनेकै तृष्णालाई क्षय गर्नु हो। जब सम्पूर्ण तृष्णा क्षय हुन्छ तब निर्वाण प्राप्त हुन्छ। त निर्वाण भनेको दुःख निरोध सत्य, यानी कि निर्वाण भनेको पनि दुई किसिमको हुन्छ, सौपाधिशेष निर्वाण र अनुपाधिशेष निर्वाण।
सौपदा उपाधिशेष निर्वाण र अनुपाधिशेष निर्वाण भनेर एउटा निर्वाण भनेको चाहिँ मरण पश्चात प्राप्त हुने निर्वाण, यानी कि पंच उपादान स्कन्द रहित भइसकेको निर्वाण र अर्को निर्वाण भनेको पंच उपादान स्कन्द सहितको निर्वाण। जस्तै पंच उपादान सहित भनेपछि तपाईको चाहिँ अहिले हामी अरहन्त भयो भने, निर्वाण प्राप्त गर्यो भने, यो पंच स्कन्द बाँकी भएर पनि निर्वाण सुखलाई अनुभव गर्ने, निर्वाणलाई प्राप्त गर्ने, तृष्णालाई क्षय गर्ने भनेको। त्यसै तृष्णालाई क्षय गरिसकेकाहरू त्यहाँबाट चाहिँ तपाईको मरण पश्चात पछि अब बत्ती निभे जस्तो सुख शान्त अवस्थामा पुग्छ। पंच उपादान खन्दा रहित भएर तपाईको निर्वाण सुख प्राप्त गर्ने, निर्वाण प्राप्त गर्ने भने है। यो सबै के हो त भन्दाखेरि दुःखको कारणलाई क्षय गर्नु नै दुःख निरोध हो नि। दुःखको बिउलाई नष्ट गर्नु, दुःखको कारणलाई निर्मूल गर्नु, दुःखको जरालाई काटिनु भनेकै तपाईको निर्वाण हो, भनेकै तपाईको निर्वाण हो। अब उपासक उपासिकाहरूलाई दुःख निरोध गामिनी प्रतिपदा सत्य, दुःखलाई निरोध गर्ने मार्ग सत्य भनेको के हो त भन्ने कुरा आजको देशनामा आउँछ। यो 14औं देशना हो, जसलाई भगवान बुद्धले के भन्नुभयो? सम्यक दृष्टि, सम्यक संकल्प, सम्यक वचन, सम्यक कर्मान्त, सम्यक आजीविका, सम्यक व्यायाम, सम्यक स्मृति, सम्यक समाधि। अब यो 8वटा सम्यक अंगले युक्त भएको मार्गलाई नै आर्य अष्टाङ्गिक मार्ग भनिन्छ भने यो सम्यक दृष्टि भनेको के हो? संकल्प, वचन, कर्मान्त, आजीविका, व्यायाम, सती, स्मृति र समाधि के हो? आज म तपाईहरुलाई चाहिँ संक्षिप्त रूपमा चाहिँ बुदागत रूपमा तपाईहरुलाई यो आर्य अष्टाङ्गिक मार्गलाई बताइदिन्छु। व्याख्यात्मक देशना चाहिँ भोलिदेखि 8 दिनसम्म हुन्छ। तपाईलाई 8 दिनसम्म यो सम्यक हैन मार्गको 8 दिनसम्म व्याख्या गर्नुपर्छ। त्यो गरौँला भन्ने सोचेको छु हैन। तपाईहरु सुन्नुस् न अनि पाउनुहुन्छ। तर आज यो 8वटा विषयलाई चाहिँ संक्षिप्त रूपमा बुदागत तरिकाले तपाईलाई देशना गरौँला। कसैले लेख्नु छ भने लेख्दा हुन्छ, कसैले चाहिँ मनमा लेख्ने हो भने त्यो पनि लेख्दा हुन्छ, कसैलाई आउँछ भने अझै स्पष्ट हुन्छ है। अब यो सम्यक दृष्टि भनेर भनिन्छ। यो सम्यक दृष्टि भनेको के हो भन्नाले सम्यक दृष्टि भनेको चाहिँ तपाईको चतुर आर्य सत्यलाई सही रूपमा जान्नु बुझ्नु, यो पनि सम्यक दृष्टि हो। दुःखलाई राम्रोसँग बुझेकै सही रूपमा बुझेको छैन, दुःखको कारणलाई सही रूपमा बुझेको छैन, दुःखको निवारणलाई सही रूपमा बुझेको छैन, दुःख निवारण गर्ने मार्गलाई सही रूपमा बुझेको छैन भने त्यो सम्यक दृष्टि हुँदैन। त्यसैले सबभन्दा पहिलो संक्षिप्त रूपमा है, सबभन्दा पहिलो चतुर आर्य सत्यलाई सही रूपमा यानी कि सम्यक रूपमा जान्नु बुझ्नु भनेको पनि सम्यक दृष्टि पाउनु हो। र अर्को कर्म र कर्मको फलमा सम्यक रूपमा जान्नु बुझ्नु हैन। कर्म र कर्मको फललाई सम्यक रूपमा जान्नु बुझ्नु भनेको नै जस्तो बिउ रोप्यो उस्तै मात्रै फल फल्छ
आफूले जे चाहने हो त्यस्तै फल रोप्नु पर्छ। आफूले जस्तो बिउ रोप्यो त्यस्तै मात्रै फल पाउँछ। यानी कि बिउ भनेको यहाँ कर्म हो, हैन? फल भनेको यहाँ फलै भयो, प्रतिफल भयो। अब आदि इत्यादि कर्म र कर्मको फल चतुर आर्य सत्यलाई राम्रोसँग जान्नु बुझ्नु भनेकै सम्यक दृष्टि हुनु हो। र अर्को शब्द भन्ने हो भने मिथ्या दृष्टिमा नपर्नु, मिथ्या दृष्टिबाट अलग हुनु भनेकै सम्यक दृष्टि हुनु। मिथ्या दृष्टि भनेको चाहिँ गलत आचरण गर्नु। तपाईलाई बुद्धागत रूपमा भन्ने हो भने नाना थरीकाहरू यो बलि दिने, यो विभिन्न यो चाहिँ हैन जल पूजा अग्नि पूजाले के पाप पखालिन्छ, धर्म प्राप्त हुन्छ, पुण्य प्राप्त हुन्छ। बलि दिएर चाहिँ तपाईको चाहिँ हाम्रो पाप र धर्म हैन विषयमा चाहिँ पापहरू नाश भएर जान्छ, पुण्यहरू वृद्धि भएर आउँछ। फलना देवतालाई खुसी पारेर मैले यस्तो यस्तो यो सब मिथ्या दृष्टि हो, यो अन्धविश्वास हो नि। यस्तामा परेसम्म चाहिँ तपाईको सम्यक दृष्टि हुँदैन। अब यो तपाईहरुको लागि मैले संक्षिप्त रूपमा देशना गरेको यो हैन सम्यक दृष्टिहरुको। त्यसपछि म पछि तपाईलाई एक दिनमा त्यो व्याख्या गर्दै जाउँला यो संक्षिप्त रूपमा। त्यसपछि सम्यक संकल्प। संकल्प भनेको तपाईको प्रतिज्ञा जस्तो, अधिष्ठान जस्तो गर्ने हो हैन। सम्यक संकल्प भनेको के हो त भन्दाखेरि नैष्क्रम्य, यसमा चाहिँ सम्यक संकल्पमा 3 किसिमका संकल्पहरू व्याख्या गरिएको हुन्छ। नैष्क्रम्य संकल्प, अब त्याग गर्ने, त्याग। नैष्क्रम्य संकल्प, कुनै चीजमा आसक्त भएर नबस्ने भनेर प्रतिज्ञा। संसारमा सबै चीज चाहिन्छ, कुनै चीजमा, तर कुनै चीजमा आसक्त भएर नबस्ने, त्याग्ने। यो भौतिक, यो पञ्चकाम गुण, यो ऐश आराम हैन, यो विभिन्न चीजहरू भनेको चाहिँ यो संसारिक माया मोह मात्रै हो, यो चाहिँ संसारिक भ्रम मात्रै हो। हामी यसलाई नै सही ठानेर त्यही प्राप्तिको लागि जिन्दगीभर दौडिन्छौं। आखिरमा जतिसुकै दौडे पनि, जतिसुकै प्राप्त गरे पनि अन्तिम लक्ष्य भनेको त सबैको चिहानै हुन्छ। अनि धन धन सम्पत्ति सम्पत्ति भनेर हरेक बिहान हुन्छ हैन मान्छेहरुको जीवनमा। राति सुत्दाखेरि पनि सपनामा धन सम्पत्ति दौलत ऐश आराम यस्ता यस्तो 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 कल्पना सपना देख्दै बिहान हुन्छ। त्यसैको दौडिदा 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 आखिरमा त अन्तिम लक्ष्य चिहान हुन्छ हैन। त्यसैले कुनै पनि विषयमा तपाई आसक्त भएर यो जिन्दगीमा जिउनु भयो भने तपाईको जीवनमा सुख हुँदैन, शान्ति मिल्दैन हैन। नैष्क्रम्य, भगवानले नैष्क्रम्य पारपिता हैन विभिन्न विषयहरू पूरा गर्नु भएको बेला त्यो चीजलाई पछि व्याख्या गर्दै जाउँला। त्यसपछि अव्यापाद संकल्प। अव्यापाद संकल्प, व्यापाद भनेको द्वेष क्रोध रिस। द्वेष क्रोध रिसले गर्दाखेरि जीवनमा यो आगो लागे जस्तो, जस्तै आगोले सारा चीजलाई खरानी बनाइदिन्छ हैन। त्यसरी नै तपाईको जीवनमा यो व्यापादले, व्यापाद भनेको द्वेष क्रोध रिसले तपाईको जीवनलाई नै खरानी बनाइदिन्छ। त जीवनलाई खरानी बनाइदिने
यस्ता चिजहरूलाई पालेर भयो त यसलाई पनि त्याग गरिदिनु पर्यो। रिस, द्वेष, क्रोध हैन, यस्ता चिजहरू नगर्ने। अव्यापाद भनेको छ अद्वेष, रिस रागको कुरा, रिस राग नगर्ने संकल्प। अविहिंसा संकल्प भनेको चाहिँ तपाईको हत्या, हिंसा, दुःख कष्ट दिने आदि इत्यादिहरूबाट पनि अलग्ग हुने। मैले शरीर वचन मनबाट अरूलाई दुःख दिने, कष्ट दिने, अरूलाई घात गर्ने, अरूलाई चाहिँ तपाईको प्राणी घात गर्ने हैन, ज्यान लिने, अरूको हिंसा गर्ने, जुन अरूलाई दुःख कष्ट हिंसा गरेर आफूले सुख खोज्छौं नि, हो यस्ता चिजहरूबाट बिल्कुलै अलग हुने। व्यापाद संकल्प यो चाहिँ सम्यक संकल्प अन्तर्गत पर्छ उपासक भाषा। त हामीले पनि त्यस्तो गर्नुपर्छ। अब हामी त के हो र, त्याग्न पनि संकल्प त छँदै छैन हामीसँग। सम्यक संकल्प त्याग्न पनि सकिरहेको छैन, हरेक चिजमा आसक्त भइरहेको छ। व्यापाद संकल्प, अब अव्यापाद संकल्प, हामीलाई रिस नउठ्ने भन्ने हुँदै हुँदैन। क्रोध, रिस क्रोध आएर कतिलाई बिगार्नको निमित्त के सम्म गरिरहेका हुन्छौं हामीले हैन। चुगली पनि गरिरहेका हुन्छौं, कतिलाई चाहिँ हामीले चाहिँ बेमान पनि गरिरहेका हुन्छौं, पछार कुरा पनि काटिरहेका हुन्छौं। त्यो द्वेषले आफ्नो पनि नाश गरिरहेका हुन्छ, अरूको पनि नाश गरिरहेको हुन्छ नि त। त्यसले त कुनै हामीलाई चाहिँ लाभ गर्दैन। अब अविहिंसा संकल्प पनि गर्नुपर्छ। हामीले चाहिँ सबै प्राणीहरू द्वन्द्वदेखि डराउँछ, मृत्युदेखि डराउँछन् हैन। अब त्यो प्राणीहरू सबै जिउने अधिकार हनन गर्ने, अरूको चित्त मारेर, अरूको जीवन मारेर, अरूको अधिकार खोसेर जिउने गर्छन् नि, यो हिंसा हो, सबै हिंसा हो। यो वचनले हिंसा गर्छन् मान्छेहरूले, शरीरले हिंसा गर्छन् मान्छेहरूले, मनले हिंसा गर्छन् मान्छेहरूले। यो सारा हिंसाबाट अलग हुने भनेको यो अविहिंसा संकल्प। अब भोलि पर्सि म एउटा गरेर व्याख्या गर्दै जाउँला। अब सम्यक वचन भनेको छ आर्य अष्टाङ्गिक मार्ग, तपाईको सम्यक वचन पनि पर्छ। सम्यक वचन भनेको के पर्छ त भन्दाखेरि झुठो नबोल्नु, चुगली नगर्नु हैन, त्यसपछि कडा वचन नबोल्नु, त्यस्तै गरी व्यर्थ वचन, व्यर्थका कुरा नगर्नु। यो चारवटा वचनबाट तपाई अलग्ग भएर बस्न सक्नुभयो भने तपाईको वचनहरू सम्यक हुन्छ। अब हामी त के गर्छौं, झुठो बोल्ने, चुगली गर्ने हैन, अनि कडा वचनहरू बोलेर अर्काको बिगार्ने, अर्कालाई दुःख दिने, अर्कालाई कष्ट दिने, अर्कालाई होच्याउने हैन, अर्कालाई चाहिँ नीच देखाउने, यस्ता सब वचनहरू चाहिँ कडा वचनमा पर्छ। कडा भनेर तपाईको ठुलठुलो स्वरले कराएर मात्र कडा वचन हुने होइन नि। अरूलाई होच्याउने, अरूलाई हेप्ने, अरूलाई डाहा गर्ने, अरूलाई चुगली गर्ने, अरूलाई चाहिँ तपाईको चाहिँ नाना थरीकाको असत्य कुराहरू बोलेर बिगार्ने हैन। त्यसपछि तपाईको व्यर्थका कुराहरू गर्ने जस्ता कुराहरू पनि पर्छन्। यो चाहिँ फजुल कुराहरू गर्छन् नि मान्छेहरू, चाहिँ यो बिना अर्थको कुराहरू, जुन कुराहरू चाहिँ 2 मुरी, 6 मुरी, 3 मुरी, 4 मुरी, 5 मुरी, 1000 मुरी, लाख करोड मुरी कुरा गरे पनि, सुने पनि आखिरमा रस भनेको के पनि आउँदैन। त्यसको जीवनमा कुनै सारै छैन। त्यस्तो कुरा गरेर समय बिताउँछन् भने त्यो पनि सम्यक वचन भएन। व्यर्थको कुरा के, अर्थ न वर्थ गोविन्द गाई भन्ने जस्तो छ नि, त्यस्तो कुराहरू। यसलाई चाहिँ सम्यक वचन हुनको निमित्त यस्ता चारवटा वचनहरू हामीले त्याग्नु पर्छ। यो भनेको झुठो नबोल्ने, असत्य नबोल्ने, चुगली नगर्ने हैन, ब्याकबाइट नगर्ने, कडा वचन नबोल्ने, अरूलाई नीच हीन, अरूलाई
होच्याएर हैन अरूलाई चित्त दुखाएर नबोल्ने, त्यसपछि व्यर्थका अर्थ न व्यर्थका कुराहरू नगर्ने हो। यो चार प्रकारका वचनहरू त्याग्नेपछि तपाईको सम्यक वचन हुन्छ। त्यसपछि आयो तपाईको सम्यक कर्मान्त। सम्यक कर्मान्त, सही कर्म कसरी हुन्छ त भन्दाखेरि विशेषतः प्राणी हिंसा नगर्ने, चोरी नगर्ने र व्यभिचार नगर्ने, हैन, प्राणीहरूलाई घात नगर्ने, नचोर्ने, नठग्ने, बेमान भ्रष्टाचार आदि इत्यादि नगर्ने, व्यभिचार नगर्ने भनेको चाहिँ काम तृष्णामा लिप्त भएर अरूलाई गलत दृष्टि राखेर काम गुण सुख भोग गर्ने हिसाबले व्यवहार गर्ने, कामेषु मिथ्याचार भन्ने त्यस्तो, त्यसलाई चाहिँ व्यभिचार भनेर भनिन्छ। यो सम्यक कर्मान्त हुनको निमित्त यो तीनवटा कर्महरूलाई त्याग्नुपर्छ। हत्या हिंसा त्याग्नु, प्राणी हिंसा हत्या हिंसा त्याग्नु पर्यो, चोरी फता लुता दुता गर्नु त्याग्नु पर्यो र व्यभिचार त्याग्नु पर्यो, हैन। कसैको चरित्र हत्या गर्ने, कसैलाई नराम्रो दृष्टिले हेर्ने, कसैको इज्जत लुट्ने, पञ्चकाम गुणमा आसक्त भएर पञ्चकाम गुणमा लिप्त भएर व्यवहार गर्ने जस्ता कामहरू चाहिँ यो व्यभिचारमा पर्छ। सबै पर्छ, एउटै दुईटै मात्र हो र भने सबै कति पर्छ। त्यसपछि सम्यक आजीविका भनेर छ। सम्यक आजीविका भनेर तपाईहरुले चाहिँ हामी मानिस भइसकेपछि जीविका त गर्नु पर्यो, यानी कि लजगा जीवनयापन गर्नको निमित्त काम कर्तव्य त निभाउनु पर्यो, हैन। त्यो काम कर्तव्य गर्दाखेरि तपाईले सम्यक आजीविका कसरी हुन्छ? जस्तो सुकै कर्म गरेर तपाईले सम्यक आजीविका गरेर खान्छु भनेर हुँदैन। मैले कर्मै गरेर खाने हो, कामै गरेर खाने हो भने तापनि कुनै कुनै त्यस्ता कामहरू छन् जुन कामले चाहिँ न अरूको आफ्नो हित हुन्छ न अरूको हित हुन्छ। हेर्दाखेरि हित भए चाहिँ मात्रै लाग्छ, तर वास्तवमा हित भइरहेको हुँदैन। त्यस्ता कर्मबाट पनि अलग भएर बस्न सक्यो भने सम्यक आजीविका हुन्छ। त्यसैले आजीविका गर्दाखेरि के चीजहरू त्याग्नुपर्छ भन्ने विषय तपाईले बताउन गइरहेको छु, हैन। जस्तै शस्त्र अस्त्र नबेच्नु। शस्त्र अस्त्र नै बेच्नको निमित्त तपाईले पसल थापेर शस्त्र अस्त्र नबेच्नुस्। अब कामकाज पर्दाखेरि तपाईले चाहिँ शस्त्र अस्त्रको रूपमा बनाउने ती चीजहरू त अर्कै कुरा भयो। तपाईले हसिया हथौराहरू बनाउला, तरवारहरू बनाउला, त्यो आफ्नो सुरक्षाको लागि आफ्नो के को लागि बनाउला, तर तपाईले चाहिँ शस्त्र अस्त्र बेचबिखन गर्ने काम नगर्नुस्, सम्यक आजीविका गर्ने हो भने। त्यसरी प्राणीहरू नबेच्नुस्। तपाईले चाहिँ प्राणीहरूलाई नबेच्ने। तपाईको साधारण से साधारण प्राणीदेखि लिएर मनुष्यहरूसम्म बेचबिखन हुन्छ नि त संसारमा। तपाईलाई थाहा छ कि छैन, मान्छेहरू बेचबिखन हुन्छ। म बच्चा बेलामा एउटा चाहिँ पढेको थियो किताबमा, पहिला त तपाईको मान्छेहरू पनि पशुहरू जस्तो बेच्दो रहेछ कि। राज्यहरूले त मान्छेहरूलाई किनेर लाँदो रहेछ, हैन। अब यसरी चाहिँ प्राणीहरू बेचबिखन गर्ने कार्य पनि सम्म आजीविकामा पर्दैन, यो मिथ्या आजीविका हो, हैन। त्यसरी चाहिँ तपाईले यो चाहिँ लागु पदार्थहरू बेचबिखन गर्ने, हैन। लागु पदार्थहरू बेचबिखन गर्दाखेरि चाहिँ जुन चीज खाँदाखेरि जुन चीज पिउँदाखेरि प्रमादी हुन्छन् मान्छेहरू, त्यस्ता चीजहरू बेचबिखन गर्ने, हैन। जसलाई मद्यपान लागु पदार्थ, अब तपाईको हिसाबबाट भन्ने हो भने गाँजा, चरेस, स्मैक लागु पदार्थहरू, हैन, विभिन्न चीजहरू छन् नि। जस्तै तपाईको जाँड रक्सी देखि लिएर
जीवनलाई तहस नहस बनाउन सक्ने, प्रमादी बनाउन सक्ने, जीवनलाई चाहिँ हीन बनाउन सक्ने यस्ता मद्यपान सुरापान जति पनि छन् यस्तालाई नबेच्ने। र अर्को मंस नबेच्नु भनेको कसैलाई प्राणीहरूलाई चाहिँ मारेर काटेर त्यसको मासु बेचेर जीविका यापन नगर्ने। र यो आजीविका साँच्चै भन्ने हो भने बुद्धिस्टहरूले त्याग्नुपर्छ हैन। त्यसपछि तपाईको चाहिँ विष भनेको तपाईको पोइजन विषाक्त चीजहरू नबेच्ने, जसले प्राणीहरूको हत्या गर्न सक्छ, प्राणीहरू मर्न सक्छ, प्राणीहरूको जीवन नाश हुन सक्छ। यस्ता विषजन्य विषयहरूबाट अलग बेच्नुबाट अलग भएर बस्ने। यस्तै जीविका गरेरै नखाने, त्यस्तै व्यापार गरेर नखाने, जीवनयापन गर्नको निम्ति कयौं जीविकाहरू छन् नि। त भगवान बुद्धले सम्यक आजीवमा यो 5वटा विषयलाई त्याग, शस्त्र अस्त्र नबेच्नु, प्राणी नबेच्नु, मद्यपान सुरापान नबेच्नु, मंस मासु नबेच्नु र विष नबेच्नु। अब एउटा यहाँनिरबाट तपाईले भगवान बुद्धले मासु नबेच्नु भन्नुभएको छ। किन त मासु बेच्नको लागि प्राणी हत्या गर्नु पर्यो नि त हैन। त यसले तपाईलाई पनि सुरक्षा गर्छ हेर्नुहोस्, अरूलाई पनि सुरक्षा गर्नु। अरूलाई पनि त रस तृष्णामा पार्छ नि तपाईले। त्यो खानेमा त्यो भुलाएपछि त हैन, रस तृष्णामा परेपछि पनि त तपाईको तृष्णा बढेपछि त दुःखै हुन्छ। त 5वटा विषयहरू तपाईले त्याग्नु पर्यो। अनि त्यसपछि सम्यक व्यायाम भनेको के हो त भन्दाखेरि यसमा चाहिँ सम्यक व्यायाम भनेर चाहिँ संयम प्रयत्न भनेर लेखिएको छ, अर्को प्रणः प्रयत्न भनेर लेखिएको छ, भावना प्रयत्न र अनुरक्षण प्रयत्न भनेर लेखिएको छ। यो भनेको के हो त भन्दाखेरि आफूमा भएका अकुशलहरूलाई निवारण गर्ने, आफूमा भइ नसकेका अकुशलहरूलाई आफूमा भित्र ग्रहण नगर्ने हैन, हुन लागेका भइसकेका यस्ता चाहिँ अकुशलहरूबाट तपाईलाई चाहिँ एउटा चाहिँ नाश गर्ने, अर्को चाहिँ भित्रै नछिराउने। मनमा आइसकेका अकुशलहरूलाई नाश गर्ने, आइ नसकेकाहरूलाई टाढेबाट भगाउने हैन। र आफूमा भइसकेका सम्पादन भइसकेका कुशलहरूलाई संरक्षण गर्ने र बढावा गर्ने र आफूले गरिन नसकेका कुशलहरूलाई सम्पादन गर्ने। बुझ्नु भएको छ है? यो सम्यक व्यायाम भनेको एकदम एक्सरसाइज गर्ने। केमा एक्सरसाइज गर्ने? अकुशलहरूलाई प्रणाम गर्ने, आइसकेका अकुशलहरूलाई प्रणाम गर्ने, मेहनत प्रणाम गर्नको निमित्त प्रयत्न गर्ने, उद्योग गर्ने, अभ्यास गर्ने, अनि आफूमा आउन सक्ने अकुशलहरूलाई रोक्ने, आउनै नदिने प्रयत्न गर्ने, उद्योग गर्ने, अभ्यास गर्ने। र अर्को कुरा आफूले गरिसकेको कुशल धर्महरूलाई वृद्धि गर्दै जाने, संरक्षण गर्दै, सुरक्षा गर्दै, वृद्धि गर्दै जाने। र आफूले कुशल गरेकै छैन भने पनि कुशल गरि नसकेका कुशलहरू पनि कयौं बाँकी छन् नि हो, त्यस्तालाई चाहिँ गर्नको निमित्त प्रयत्न गर्ने। यो सम्यक व्यायाममा पर्छ है। अर्को तपाईको सम्यक स्मृति। सम्यक स्मृति भनेको चाहिँ तपाईको अप्रमादी भएर बस्ने, स्मृतिवान भएर बस्ने, जागरुक भएर बस्ने, होश राखेर बस्ने। यसलाई सम्यक स्मृति भनेर भनिन्छ। सही तरिकाले स्मृति राख्ने, त्यो भनेको के हो त भन्दाखेरि सम्यक स्मृति भनेकै वास्तवमा विपस्सना हो, ध्यान भावना हो। कायानुपस्सना, वेदनानुपस्सना, चित्तानुपस्सना, धम्मानुपस्सना।
यो शरीरप्रति जागरुक भएर बस्ने, अप्रमादी भएर बस्ने, होशपूर्वक शरीरप्रति जागरुक भइरहने, शरीरमा स्मृति राखेर बस्ने, यो शरीरको यथाभूत विषयलाई दर्शन गर्ने, जान्ने, बुझ्ने, कायानुपस्सना, शरीरमा स्मृति राखेर बस्ने साधारणत अर्थ। वेदनानुपस्सना र वेदनाहरूमा, चाहे त्यो शरीरमा होस् चाहे त्यो मनमा होस्, जुन वेदनाहरू उत्पन्न हुन्छ ती वेदनाहरूमा पनि जागरुक भएर बस्ने, संयम भएर बस्ने, सजग भएर बस्ने, होश राखेर बस्ने, स्मृति राखेर बस्ने। त्यसै गरी चित्तानुपस्सना, चित्तप्रति जागरुक भएर बस्ने, संयम भएर बस्ने, सजग भएर बस्ने, होश राखेर बस्ने, स्मृतिवान भएर बस्ने। र धम्मानुपस्सना, शरीर र मनमा जति पनि उत्पन्न भएका धर्महरू छन्, स्वभाव धर्महरू, ती स्वभाव धर्महरू कस्तो कस्तो भयो त, त्यस्ता स्वभाव धर्महरूमा पनि स्मृति राखेर बस्ने, होश राखेर बस्ने, सजग भएर बस्ने, सतर्क भएर बस्ने, जागरुक भएर बस्ने, स्मृतिवान भएर बस्ने। धम्मानुपस्सना, यो सम्यक स्मृति भनेकै तपाईको कायानुपस्सना, वेदनानुपस्सना, चित्तानुपस्सना र धम्मानुपस्सना भनेर बोल्नुस् है। 4 किसिमको हुन्छ हैन। त्यस्तै गरी तपाईको सम्यक समाधि भन्ने हुन्छ। समाधि भनेपछि तपाईको एकाग्रता हैन, समाधिस्थ, शान्त दान्त एकाग्र हुने, त्यसलाई चाहिँ सम्यक समाधि भनिन्छ। सम्यक समाधि भनेको पनि तपाईको यहाँनिर समाधि भनेको चाहिँ तपाईको कसरी प्राप्त हुन्छ त भन्दाखेरि तपाईको ध्यानबाट समाधि पाउँछ। र सम्यक समाधि भनेकै तपाईको प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान प्राप्त गर्नु हैन। ध्यानका तहहरू हुन्छन्, मनको शान्त अवस्थाका पनि तह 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 हुन्छ। ती तहहरूलाई प्राप्त गर्नु भनेकै सम्यक समाधि प्राप्त गर्नु हो। प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान। प्रथम ध्यान वितर्क, विचार, प्रीति, सुख, एकाग्रताको 5वटा अङ्गले पूर्ण भएको अवस्थालाई प्रथम ध्यान भनेर भनिन्छ। प्रीति, सुख, एकाग्रता भएकोलाई द्वितीय ध्यान हैन। सुख र एकाग्रता भनेको तृतीय ध्यान, र चतुर्थ ध्यानमा सुख पनि उपेक्षा र एकाग्रता हुन्छ। सूत्रको अर्थबाट चाहिँ तपाईको 4 किसिमको 4 चतुर्थ ध्यान छ। अभिधम्मले फेरि त्यसलाई व्याख्या गरेर पञ्चम ध्यानसम्म राखेको छ। पञ्चम समापति समाधि हैन। अभिधर्मले चाहिँ अझै एक तह थपेर तपाईको व्याख्या गरिएको भएर पञ्चम ध्यानसम्म पनि हुन्छ। तपाईको पञ्चम ध्यान भएपछि वितर्क, विचार, प्रीति, सुख र एकाग्रता भनेको पढ्दो ध्यान भयो। विचार, प्रीति, सुख, एकाग्रता हैन। विचार, प्रीति, सुख र एकाग्रता 4वटा अङ्गले भएको दोस्रो ध्यान। सुख, एकाग्रता हैन। वितर्क र विचार पनि हट्यो भने प्रीति, सुख र एकाग्रता भएको चतुर्थ भयो। पञ्चम भएर गइसकेपछि एउटा एउटा अङ्गहरू घट्दै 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 गएपछि पञ्चम ध्यान पुग्छ कि त्यसमा चाहिँ। त्यसरी व्याख्या गरिएको छ हो बाजको बासिकाहरू। यसलाई चाहिँ म तपाईहरुले चाहिँ पछिल्लो अब दैनिक रूपमा देशना गर्ने क्रममा सबै कुराहरू विस्तृत रूपमा बताउँला। अहिले बताउन थाल्यो भने धेरै टाइम पनि पुग्दैन हैन। त्यसैले आज तपाईहरुले चाहिँ बुदागत रूपमा चाहिँ आर्य अष्टाङ्गिक मार्गहरू भनेको के हो भन्ने कुराहरू तपाईले बुदागत रूपमा बतायो। बुदागत रूपमा यो रहेछ। अब जस्तै सम्यक दृष्टि भनेको के हो भन्ने बित्तिकै तपाईले के भन्नु पर्यो, चतुर आर्य सत्यलाई राम्रोसँग जान्नु बुझ्नु र कर्म फल सम्बन्धी सम्यक रूपमा जान्नु बुझ्नु भनेर आदि भनेर तपाईले चाहिँ सम्यक दृष्टिलाई लिन सक्नुहुन्छ।
सम्यक संकल्प भनेको नैष्कम्य संकल्प, अव्यापाद संकल्प र अहिंसा संकल्प भनेको नै सम्यक संकल्प हो भनेर तपाईले बुझ्नु पर्यो। सम्यक वचन भनेकै तपाईले झुटो नबोल्ने, हैन, चुगली नगर्ने, कडा वचन नबोल्ने र व्यर्थको कुरा नगर्ने नै सम्यक वचन हो। सम्यक कर्मान्त भनेको प्राणी हिंसा नगर्नु, व्यभिचार तपाईको चाहिँ चोरी नगर्नु र व्यभिचार नगर्नु भनेकै सम्यक कर्मान्त हो। सम्यक आजीविका भनेको शस्त्र अस्त्र प्राणी मध्य सुरा, त्यसपछि तपाईको मंस मांस र विष नबेच्नु, यी 5 कुराहरूलाई तपाईले बेचबिखनबाट त्याग गर्नु भनेकै तपाईको सम्यक आजीविका हो। सम्यक व्यायाम भनेको चाहिँ संयम प्रयत्न, प्रणा प्रयत्न र भावना प्रयत्न र अनुरक्षण प्रयत्न भनेर 4 किसिमका प्रयत्न गर्नु नै, उद्योग गर्नु, अभ्यास गर्नु नै सम्यक व्यायाम हो। सम्यक स्मृति भनेको कायानुपස්සना, वेदनानुपස්සना, चित्तानुपස්සना र धम्मानुपස්සना, यी 4वटा पसनालाई चाहिँ सम्यक स्मृति भनेर भनिन्छ। सम्यक समाधि भनेको यहाँनिर सूत्र देशना अनुसार प्रथम ध्यान प्राप्त गर्नु, द्वितीय ध्यान प्राप्त गर्नु, चतुर्थ ध्यान प्राप्त गर्नु, हैन, तृतीय ध्यान प्राप्त गर्नु, चतुर्थ ध्यान प्राप्त गर्नु, यो 4वटा ध्यानका तहलाई प्राप्त गर्नु नै सम्यक समाधि प्राप्त गर्नु हो कि। यति कुरा चाहिँ उपासक उपासिकाले बुझ्नु भयो भने यो दुःखबाट मुक्त हुने मार्ग, भवचक्रबाट मुक्त हुने मार्ग, आश्रय क्षय गर्ने मार्ग, तृष्णालाई निर्मूल गर्ने मार्ग, जुन मार्गले निर्वाण धर्ममा पुर्याउँछ, यसलाई दुःख निरोधगामिनी प्रतिपदा सत्य भनेर भनिन्छ। र यो 8वटा सम्यक अङ्गहरूलाई भगवान बुद्धले कसरी व्याख्या गर्नु भएको छ त भन्दाखेरि शील, समाधि र प्रज्ञाको मार्ग भनेर भन्नुभएको छ। त्यसैले आर्य अष्टाङ्गिक मार्ग भनेपछि 8वटा सम्यक अङ्गले युक्त भएको मार्ग भयो। यसलाई अझै तपाईको चाहिँ निचोरेर निकाल्ने हो भने 3 किसिमका मार्गाङ्ग भनेर भनिन्छ, जसलाई शील मार्गाङ्ग, समाधि मार्गाङ्ग र प्रज्ञा मार्गाङ्ग। शील समाधिको मार्ग 3टा किसिमले व्याख्या गर्न सकिन्छ। अब शील मार्ग के हो, समाधि मार्ग के हो, प्रज्ञा मार्ग के हो? शील मार्ग भनेको तपाईको सम्यक कर्मान्त, सम्यक आजीविका, सम्यक वचन, सम्यक कर्मान्त, सम्यक आजीविका, यो 3वटा सम्यक मार्गलाई शील मार्गाङ्गमा राखिएको छ। यो 3वटा सम्यक अङ्गलाई तपाईले पूरा गर्नुभयो भने तपाईको शील पूर्ण हुन्छ, तपाईको शील पूर्ण हुन्छ। सम्यक वचन, सम्यक कर्मान्त, सम्यक आजीविका। त्यसपछि शील पछि तपाईको समाधि, समाधि मार्गाङ्ग भनेको के हो? सम्यक व्यायाम, सम्यक सति, सम्यक समाधि। यो 3वटा सम्यक अङ्गलाई तपाईले पूरा गर्नुभयो भने तपाईको सम्यक समाधि यानी कि तपाईको समाधि मार्गाङ्ग पूरा हुन्छ। शील मार्ग पनि पूरा भयो, समाधि मार्ग पनि पूरा भयो। अब अर्को एउटा मार्ग मात्र पूरा गर्नु छ, त्यो भनेको प्रज्ञा मार्ग। प्रज्ञा मार्गमा के सम्यक अङ्ग पर्छ त भन्दाखेरि सम्यक दृष्टि, सम्यक संकल्प, यो 2टा सम्यक अङ्गहरू प्रज्ञा मार्गाङ्गमा पर्छ। त्यसैले तपाईको सम्यक दृष्टि, सम्यक संकल्प प्रज्ञा मार्गाङ्ग, सम्यक वचन, सम्यक कर्मान्त, सम्यक आजीविका शील मार्गाङ्ग, त्यसपछि सम्यक व्यायाम, सम्यक सति, सम्यक समाधि चाहिँ समाधि मार्गाङ्ग। त्यो सम्यक 8वटा सम्यक अङ्गहरूलाई 3वटा शील समाधिले समेटेर राखिएको छ, जसलाई शील समाधि र प्रज्ञाको मार्गाङ्ग भनेर भनिन्छ, हैन। त्यसैले आर्य अष्टाङ्गिक मार्ग भनेकै शील समाधि प्रज्ञाको अभ्यास गर्नु हो, शील समाधि प्रज्ञाको मार्गमा हिँड्नु हो के।
बुझ्नु भयो नि, बुझिरहनु भएको छ नि, के बुझ्नु भएको छैन? बुझ्यो भने त धेरै राम्रो, बुझेन भने त बर्बाद हुन्छ नि। फेरि फेरि बुझ्ने, बुझेन भने फेरि फेरि सुन्ने, फेरि फेरि सुन्ने, फेरि फेरि सुन्ने, फेरि बुझेन फेरि फेरि सुन्ने, सुन्ने सुन्ने सुन्ने। धर्म श्रवण गर्नु मङ्गल हो, मङ्गल त भइरहन्छ, त्यसमाथि प्रज्ञा पनि विकास भएर आउँछ। सुन्ने कामले मङ्गल त त्यतिकै भइहाल्यो, सुन्ने बित्तिकै। त्यो सुन्ने बित्तिकै तपाईँको श्रुतमय प्रज्ञा त आइहाल्छ। सुनेपछि त श्रुतमय प्रज्ञा आउने भयो। अनि तपाईँसँग पनि बुद्धि छ, विवेक छ। त्यो बुद्धि विवेकले त्यो सुनेका कुराहरूलाई तपाईँले चिन्तन गर्नुहुन्छ, मनन गर्नुहुन्छ, त्यसलाई चिन्तनमय प्रज्ञा भनेर भनिन्छ। श्रुतमय प्रज्ञा, चिन्तनमय प्रज्ञा। अनि चिन्तनमय प्रज्ञा गरिसकेपछि यो कुरा त सही हो भनेर तपाईँले थम्याइसकेपछि त्यसलाई चाहिँ अभ्यास गर्नुहुन्छ। अब तपाईँ थुक्क हुनुभयो होइन, थुक्क भइसकेपछि त्यसलाई अभ्यास गर्नुहुन्छ, त्यसलाई भावनामय प्रज्ञा भनेर भन्छ। यसरी प्रज्ञा विकास गर्ने तरिकाहरू यसरी पनि छन् होइन। त्यसैले चाहिँ शील समाधि प्रज्ञाको यो मार्गाङ्ग, मार्गको अङ्ग, शील मार्गको अङ्गहरू, समाधि मार्गको अङ्गहरू र प्रज्ञा मार्गको अङ्गहरू भनेर चाहिँ आर्य अष्टाङ्गिक मार्गलाई तीनवटा मार्गमा छुट्याइएको छ, जसलाई शील समाधि प्रज्ञाको मार्ग भनेर भनिन्छ। उपासक उपासिकाहरू, ल त उपासक उपासिकाहरू, आजको लागि यति नै गरौँ। आज तपाईँहरूको लागि चाहिँ चतुरार्य सत्य जुन भगवान बुद्धले पञ्चभद्रवर्गीय भिक्षुहरूलाई देशना गर्नुभएको थियो, त्यो देशनाको क्रममा भगवान बुद्धले चतुरार्य सत्यको पहिलो, दोस्रो, तेस्रो गर्दै अन्तिम सत्य दुःख निरोध गामिनी प्रतिपदा सत्य भनेर देशना गर्नुभयो। त्यो भनेको आर्य अष्टाङ्गिक मार्ग हो। आर्य अष्टाङ्गिक मार्ग भनेको उत्तम श्रेष्ठ पनित सम्यक 8वटा अङ्गले युक्त भएको मार्ग, जसलाई शील समाधि प्रज्ञाको मार्ग भनेर पनि भनिन्छ। जुन मार्गको अभ्यास गरिसकेपछि दुःखबाट मुक्त हुन्छ, दुःख निवारण हुन्छ, भवचक्र अन्त हुन्छ, अविद्या र तृष्णा क्षय हुन्छ, आश्रय लिनु परेन भनेको जन्म लिनु परेन। यानि कि यो पंच उपादान स्कन्द ग्रहण गर्नु परेन भनेपछि यो पंच उपादान खण्ड जबसम्म तपाईँले ग्रहण गरिरहनुहुन्छ तबसम्म तपाईँलाई दुःख हुन्छ। त यो आर्य अष्टाङ्गिक मार्ग 8वटा सम्यक अङ्गले युक्त भएको मार्गमा तपाईँ हिँड्नुभयो भने यो पंच उपादान स्कन्द ग्रहण नै गर्नु पर्दैन। कहाँबाट दुःख आउँछ? अब यही पंच उपादान स्कन्द भएको कारणले जन्म लिएर वृद्ध हुनु पर्यो, रोगी हुनु पर्यो, मरण हुनु पर्यो, प्रियहरूसँग वियोग हुनु पर्यो, अप्रियहरूसँग संयोग हुनु पर्यो, मनले चिताएका कुराहरू पूरा नहुनु पर्यो भनेपछि जब यो पंच उपादान स्कन्द नै नभएपछि यस्ता दुःखहरू कहाँबाट आउँछ? आउँदैन नि। किन त भन्दाखेरि जरा नै तपाईँको काटिसक्यो, बिउलाई नै नष्ट गरिसक्यो, कारणहरू सब हटाइसक्यो। कहाँबाट उत्पन्न हुन्छ? हुँदैन त। भगवान बुद्धले त्यसैले बुद्ध शासन भनेको चाहिँ तपाईँको शील समाधि प्रज्ञाको शासन हो। शील समाधि प्रज्ञाको अभ्यास गर्ने हो, शील समाधि प्रज्ञामा बस्ने हो, शील समाधि प्रज्ञालाई प्राप्त गर्ने हो। शील समाधि प्रज्ञाकै खुड्किलाबाट निर्वाण पुग्ने हो नि त। त्यसैले हामी निर्वाण पुग्ने हो भने उपासक उपासिकाहरू शील पनि चाहिन्छ, समाधि पनि चाहिन्छ, प्रज्ञा पनि चाहिन्छ, तीनटै चाहिन्छ। ल त उपासक उपासिकाहरू, सबै उपासक उपासिकाहरू, भगवान बुद्धले यो धर्मचक्र प्रवर्तन सूत्र देशना पञ्चभद्रवर्गीय भिक्षुहरूको लागि देशना गर्ने जस्तै हामीले पनि तपाईँहरूको लागि देशना गर्दैछौँ। तपाईँहरूले पनि सुन्नुहोस्, चिन्तन गरोस्, त्यसलाई भावना गर्नुहोस्। पञ्चभद्रवर्गीय भिक्षुहरूले त धर्मचक्र सूत्र देशना सुन्ने बित्तिकै कौन्दनी भिक्षु त तपाईँको श्रोतापन्न फलमा प्रतिष्ठित भएको। हामी को फलमा प्रतिष्ठित हुन्छ त्यो हेर्नै पर्छ। आजलाई यति गरौँ उपासक उपासिका। देशना सुन्नुभयो, धेरै धेरै साधुवाद, सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, ताकि सबैले देशनाहरू सुन्न पाओस्, सबैलाई उपकार होस्, मङ्गल होस्, कल्याण होस्, सबैले दुःखबाट मुक्त हुने मार्ग के हो भन्ने जानोस् हैन।
त अन्तमा यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञानपुनिक महाशिर भन्ती लगाएर श्रद्धेय गुरुवर स्यादव उपन्यास पिहुस लगाएर सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सत्व प्राणीहरूमा तपाईँ हामी सबैका विद्याजन भएका ज्ञाति बन्धुहरूमालाई पनि र देशना प्रत्यक्ष अप्रत्यक्ष सुन्नुहुने सबैमा यो पुण्यको प्रभावले सबैको हित मङ्गल कल्याण जय होस् भनेर कामना गर्दै भोलिदेखि हामी चाहिँ यो आर्य अष्टाङ्गिक मार्गको एउटा सम्यक दृष्टि सङ्गिक सङ्कुलको बारेमा हामी व्याख्या गर्दै अगाडि बढौँला। अवश्य पनि जोड्नुहोला सुन्नुहोला, किनभने यो देशना तपाईँको चाहिँ भगवान् बुद्धको मूल देशना भएको कारणले हामीले यो मूल शिक्षालाई ग्रहण गर्यो भने सारा शिक्षा ग्रहण गरेको जस्तै हो। त्यसैले अन्तिममा सबैलाई फेरि फेरि सुन्नको निमित्त आग्रह गर्दै पुण्यानुमं चाहे भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो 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 एतावता सम्मेहि सम्पतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया एतावता सम्मेहि सम्पतं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया एतावता सम्मेहि सम्पतं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया एतावता सम्मेहि सम्पतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु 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 भवतु सब मङ्गलं। सबैको मङ्गल होस्, कल्याण होस्, सबैको जय होस्, जय होस्।